सो गाइज यहाँ भएको जति पनि आप देख्नु भएको छ यो सबै तपाईँहरूको हुनसक्छ, तपाईँहरू मध्येको हुनसक्छ है। मैले चाहिँ यो म्याङ्गो गिभ अवे गर्दैछु। अब यसमा चाहिँ तपाईँहरू पार्टिसिपेट हुनको लागि तपाईँहरूले मेरो च्यानल इन्फिनिट विथ निशान सब्सक्राइब गरेको हुनु पर्यो। अनि त्यसपछि युट्युबको यो भ्लग तपाईँले आफ्नो फेसबुकमा सेयर गर्नु पर्यो। अनि सेयर गरेर मुनिपट्टि 3 जना मेन्सन पनि गर्नु पर्यो, नभए चाहिँ पाउनुहुन्न नि फेरि। यसरी आँप त्यसरी लिची खान पाइन्छ तराईमा बसेपछि, काठमाडौँमा पाइन्छ पाइयो। ठुलो झुप्पा झर्दैछ साथीहरू। सो हेलो एन्ड गुड मर्निङ एभ्रीबडी, इट्स मी निशान, वेलकम ब्याक टु दि च्यानल। साथीहरू आज चाहिँ म आँप टिप्न जाँदैछु। तपाईँहरूलाई आँप ल्याउनु पऱ्यो नि त काठमाडौँ आउँदाखेरि। म 1-2 दिनमा काठमाडौँ पनि आउँदैछु साथीहरू होइन। जोस् योभन्दा अगाडिको भ्लगहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ? आजको भ्लग अमेजिङ हुन्छ साथीहरू। यो चाहिँ गिभ अवे टाइपको हुन्छ। सबैजनाले तपाईँहरूलाई मैले सुरुमै भ्लगको सुरुमै भनिहालेँ होइन, के गर्नुपर्छ तपाईँहरूले यो कम्पिटिसनमा भाग लिनको लागि भने जस्तो होइन। सबैलाई म घर पुऱ्याइदिनु त सक्दिनँ होला, तर तपाईँहरू लिन आउनुभयो भने चाहिँ सबलाई दिन्छ है। यत्रो धेरै आँप भएको छ, तपाईँहरूलाई थाहा भइहाल्यो होइन। त्यत्रो ठुलो बोटमा कति धेरै आँप हुन्छ। अब म एक्लै के जानु, यसरी बोरा यस्तो झट्टी सब लिएर हिँडेको छु। माथि गएर त्यहाँ गएर भाइहरूलाई बोलाउनु पऱ्यो। हिजोको भाइहरू तपाईँहरूले देख्नु भइहाल्यो। मेरो त्यो 2टा भाइ भएपछि पुरा बोटै सकाइदिने हो एकैताली डामडुम पारेर। अनि साथीहरू हेर न, मेरो पछाडि यहाँ पनि आँप छ कि। अब यो आँप त अर्काको है, अब के भन्नु, आफ्नो आँप पो चोर्न मिल्छ त, अर्काको आँप त कहाँ चोर्न मिल्ने यहाँनिर। ओहो ए केटा हिँडो नजानी, अहिले मुला आँपको एउटा गिडो पाउँदिन नि फेरि। हिँड्न के अरे पाइँदैन, छिटो हिँड। जो जानी त्यसले मात्र आँप पाउँछ। अनि फेरि हाम्रो त फेरि यो गिभ अवे हो नि, कम्पिटिसन। भिडियो नहेरिकन आँप नपाउने, भिडियो सेयर पनि गर्नुपर्ने। सबजनाले यहाँनिर भिडियो सेयर गरेर आँप मागेछन्। ल छिटो हिँड छिटो। त्यसो भए आई विल नेभर गिभ यु आँप। त्यो सब आँपको डल्लोले टाउकोमा लागेर ठहरै जान्छ बच्चा। त्यो लगाए हेलमेट, त्यस्तो त्यो पनि हेलमेट हुन्छ त्यस्तो लगाएर यार। आमामामा साथीहरू पुरै मसँग ग्याङ भइसक्यो साथीहरू। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन। टिप्नी जतिलाई भिडियो नहेर्दा नि हुन्छ होला है। टिप्नी मान्छेलाई चाहिँ त्यो सेयर गर्नु पर्दैन। नटिप्नी मान्छे जो मजाले सुतेर बसेर हेरिरहनु भएको छ अहिले बिहान होइन, तपाईँहरूलाई चाहिँ सेयर गर्नैपर्छ, लाइक गर्नैपर्छ है, नभए त पाइँदैन नि आँप। सो साथीहरू हामी चाहिँ आँपको बोटमा आइसक्यो होइन। यतातिर चाहिँ लटरमै फल्याएर छ, उता पातलै फल्याएर छ। फेरि क्यामेरा झार्दैछ, झार्दा ल एउटा उयो त्यो भेट्नामा हाने फेरि फुट्छ आँप। झार्न त झारियो, यत्रो आँप छ। यहाँ भयङ्कर रहेछ है, यो चाहिँ ठुलै रहेछ। यति भइसक्यो। इत्र आँप टिप्नै झ्याउ लाग्न थाल्छ मलाई। यत्रो आँप छ। अब माथि नै चढ्नुपर्छ, यो तलबाट यति आउँदैन। अब यो माथि टुप्पातिर छ, कसरी आउनु अब यो? हो बरु अहिले झऱ्यो है। ल कहाँ लाग्यो? यो त आँपले लगायो भने ठहरै मर्छ यार। यो तरिकाले हुँदैन, माथि जसरी चढ्नै पर्छ। चढौँ अब। म चाहिँ आँपको बोटमा चढिसकेँ लट्ठी लिएर। अब ढ्याम हान्ने हो। रुखमा भ्लग गरिरहेको छु म। त्यहाँ न आँप ल, लट्ठीले ब्राङ हानेर झार्ने हो। सबै कुइसिया बोटै डर लाग्छ यार चढ्नै। अब त आम्मामा सानैदेखि जहिले पनि यही आँपको बोटमा सानो हुँदा नि चढ्थेँ। अहिले पुरै 20-21 वर्षको भएँ, अहिले पनि चढिरहेको छु। यसरी भेट्नामा हान्ने झार्ने टन्नै छ आँप। मजाले काम गर्नुपर्छ। अलि रिस्की पनि हुन्छ आँपको बोटमा भ्लग गर्नलाई होइन। यार यो एउटा गरेर झार्दा मेरो अगाडिपट्टि यति छ। प्याट टिप्दै झार्दै गर्दा नि हुन्छ। यहीँ छ आँप, सबै आँपले भरिएको छ बोटेबोट। तर यहाँ झार्न सकिरहेको छ नि यहीँ। चिन्ता नगर, म ल्याउँदैछु आँप टन्नै 1 बोरा जति त लिएर आउँला नि। यो आँप त्यसरी टिप्दा हुन्छ कि, यसो गऱ्यो यसरी झार्यो, यसो गऱ्यो यसरी झार्यो। ल हेर्नु साथीहरू, कति पनि 1.5-2 किलो आँप छ कि यहाँ यति झुप्पामै। ल यो ठुलो झुप्पा झर्दैछ साथीहरू। सो साथीहरू मेरो पछाडि देखेको पाखाको आँप चाहिँ सकिसक्यो। आमामा कस्तो गाह्रो हुने यार। एउटा गरेर झट्टीले हानी, त्योमाथि सबै आँप फुट्यो। आमामा के पनि आँप फुट्यो भने पुरा भुइँमा झर्ने, ब्ल्याङ फुट्ने। त्यो भर्खर एकदम पोटिलो भएको आँप भुइँमा झर्ने बित्तिकै ट्याङ फुटेको छ। कस्तो माया लाग्छ नि, पाकेर सरप पारेर खाना पाए पो रमाइलो हुन्छ होइन। रुख पनि फेरि डरै छ नि मेरो। ओहो साथीहरू एकदम होसियार तरिकाले अलि
एकदम होसियार तरिकाले रुखमा भ्लग गर्नुपर्छ। रुखमा भ्लग कसैले गर्दैन म बाहेक। योभन्दा अगाडिको काफलको रुखको भ्लग तपाईँहरूले हेर्नु भएको छँदैछ। ओहो हो हो गाह्रै छ साथीहरू, रुखमा भ्लग गर्न गाह्रै छ। तपाईँहरूलाई एउटा कुरा देखाउँछ, यो आँपको पत्तै होइन कस्तो बोट फलेछ यहाँ। यहाँ हेर्नु नि ट्याक्क कलबी गरे जस्तो, यो आँपको पत्तै होइन यस्तो खालको हाँगै अर्कै खालको यहाँ ट्याप्प टाँसिएर पलाछ। के देख्नु पऱ्यो यो ल के को पत्ता त यस्तो यो यत्रो रुखै हुने भयो अब यो। झर झर त्यहाँ छ कि जुत्ता जुत्ता सब आँप फुट्यो। यहीँ छ आँप, यहीँ भेट्नमा ट्याक्कै लाग्नु भयो कि यसो गरेर झऱ्यो। अलि रिस्की छ कि अनि एकदम होसियारपूर्वक गर्नुपर्छ। यहाँ छ यो चाहिँ हातैले टिप्नुपर्छ। अब यस्तो देखेपछि चाहिँ मलाई किन हान्न पनि मन लाग्छ कि अलि मजाले यसरी भेट्नामा आहै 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 ल ल ल ल ल ल कहाँ गयो भित्रभित्र छिर्छस् ल। आँप झार्नलाई साह्रै गाह्रो हो नि, तपाईँहरूलाई खाना कस्तो सजिलो हुन्छ होला। आँप झार्नलाई गाह्रो छ साथीहरू, फुट्छ। झारेको 3 बोरा 2 बोरा मध्ये त आधा बोराभन्दा बेसी त फुट्छ नै, आधा 1 बोरा। यहाँ हेर न लटरम्मै फलेको यसलाई ल तँलाई ए ल यता चाहिँ अलिक ठुल्ठुलो नि रहेछ। हो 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 साथीहरू त्यो लिएर जान्छ त्यो बच्चालाई। अहिले आँपले लगाएर मान्छे उ भयो भने अहिले आँपले लागेर उपचार गर्नु पऱ्यो भने बर्बाद छ केटा। त्यो चरा के गरिरहेको थियो त्यहाँनिर, यसलाई यहाँ यसलाई खाइस ल त्यसलाई पनि झाड। एउटा मेरो यसो त भयो सबै आँपको चोप लाएर सकिने भयो यसो कटुडुबै। मामा अझै छ यार। आहा ल हेर्नु न कस्तो जुत्ता जुत्ता उ हेर्न, त्यो त पुरै उहाँ आँप खाएर बसेर छ यार। म यहाँबाट आँप झार्ने मलाई के पाके आँप त्यो भेटाउने होइन, झट्टीले हान्दाखेरि झरिहाल्छ। मुनि केटाहरूले मोज गरिरहेको रहेछ। यसो गरेर यसलाई भेट्नमा यसो गर्दाखेरि सबै झऱ्यो। ओहो यहाँ फेरि इत्रु इत्रु हाँगा छ है साथीहरू, एकदम रिस्की छ यतातिर। म अलि रुख चढ्नमा एक्सपर्ट छु कि पहिल्यैदेखि बाँदर खालको मान्छे। खोइ यो बाँदर जाति नै हो क्या अरे, हुन त प्रजाति पनि। अलि चढ्न एक्सपर्ट छु। त्यहाँ छुट्टै छ। ओहो चढ्यो। त्यहाँनिर चराको गुड रहेछ कि, त्यो चाहिँ झार्दिनु हुँदैन। 2टा गुड भेटिसकेँ मैले, उता नि भेटेको थिएँ एउटा। यहाँ गुणै गुड छ नि, ठुलो बोर्ड छ नि त, अनि चराहरू गुड लाएर बस्छन्। यही हो क्या अरे, चुइँ गरिरहेछन् बरा। झार्दिनँ म। सो साथीहरू अब चाहिँ एउटा मात्र हाँगा बाँकी छ है। तपाईँ देख्नु सक्नुहुन्छ यो मेरो मोबाइल पुरै कामिरहेछ, हात कामिरहेछ। यस्तो छ कि सिधै टेकेर जानुपर्छ है, समाउने हाँगा पनि छैन, बसेर झार्नुपर्छ साथीहरू। त्यहाँनिर चाहिँ फाइनली गाइज है सकिसि यत्रो आँप झारेर यत्रो रुखको सबै 1 घन्टा 45 मिनट 1.5 घन्टा कति लाग्यो होइन। आम्मामा अब लिएर आउँछु म आँप। यत्रो ढट्टाले हानी झारेको यहाँ कस्तो रिस्की छ। हटाऊ त्यहाँबाट, हटाऊ। आया सो गाइज सक्यो। आम्मामा काम पनि सक्यो। अब भोलि त म काठमाडौँ नि आउँछु है साथीहरू। आज आँप साप यताउति गरेर भाइलाई अनि साथीहरू अब कहिलेदेखि म्यासेज गरे खाने, टन्नैले म्यासेज गरे खाने। मेरो त पुरै इनबक्स फुल भएको छ, फुल। आँप ल्याइदिनु भनेर। लिची चाहिँ छैन साँच्चै हो नि। ककरलाई पो ल्याउने आँप अब यहाँनिर। त्यहाँनिर 2टा छोडिदिएछ अनि त्यसपछि त्यतातिर पनि छोडिदिएछ। सो 3-4वटा आँप चाहिँ छोडिदिएछ। यसो कागहरूले खान्छ नि त आएर, हामीले मात्र खानु भएर नि त। सबै आँप हामीले खाएपछि खोइ त चराचुरुङ्गीलाई चाहिँ आँप 1-2वटा ओइलाएर पनि बसेका छन्। आँपहरू त छन् टन्नै चाहिँ होस्। साथीहरू माथिबाट फुत्त झर्ने भएको छ है, दराल ल्याएर सबै। अनि आँप चाहिँ यति भएछ साथीहरू 2 बोरा। ल हेर्नु त यहाँनिर 1 बोरा, यतापट्टि 2 बोरा। ल हेर्नु कत्रो ठुल्ठुलो आँप छ है।
2 बोरा भएछ टोटल आँप यत्रो रुखको। अनि त्यसै अलिकति अगाडि आएर देखा त भाइ, यहाँहरू त आँप कति धेरै छ, आम्मामा यत्रो आँप छ। अनि सो गाइज यहाँ भएको जति पनि आँप देख्नु भएको छ यो सबै तपाईँहरूको हुनसक्छ, तपाईँहरू मध्येको हुनसक्छ है। मैले चाहिँ यो म्याङ्गो गिभ अवे गर्दैछु। अब यसमा चाहिँ तपाईँहरू पार्टिसिपेट हुनको लागि तपाईँहरूले मेरो च्यानल इन्फिनिट विथ निशान सब्सक्राइब गरेको हुनु पऱ्यो। अनि त्यसपछि युट्युबको यो भ्लग तपाईँले आफ्नो फेसबुकमा सेयर गर्नु पऱ्यो। अनि सेयर गरेर मुनिपट्टि 3 जना मेन्सन पनि गर्नु पऱ्यो, नभए चाहिँ पाउनुहुन्न नि फेरि। यो गिभ अवेको यही हो रुल्स। अनि सबैले गएर गर्नु होला, अनि सबैले आँप पाउनुहुन्छ। यत्रो धेरै आँप 2 बोरा छ। म 2 बोरा आँप त ल्याउँदिनँ होला काठमाडौँ, 1 बोरा चाहिँ पक्कै उठाएर लिएर आउँछु। अरू बेलामा अति धेरै फलिरहेको हुन्थ्यो, योपालि खै सबै असिनाले आँप हानेर झारेछ। सो त्यही हो गाइज, अब चाहिँ यो सबै आँप घर लिएर जानुपर्छ। सो लेट्स गो। अरे भाइ आँप लाया हुँ साथीहरू, 1 साइकल आँप यसले साइकलमा हालेर ल्याइयो। अरे भाइ रुको रुको रुको, बल्ल आनन्द भयो साथीहरू। हातै पलात्ता प्लित्ता गले मेरो हात सब छाला साला सब खुल्क्यो। ल हेर्नु साथीहरू, आँप यति पुरै बराङ बुरुङ मैले सबै गरम गुरुङ खनाइदिएको त्यत्रो भएछ आँप जे होस् होइन। सट्ट पारेर हाम्रो यो पसलको स्टोर रुम हो, यहाँनिर आँप खनाइदियो। अब यहाँबाट मजाले छान्नु पऱ्यो है। यसरी फुट्या छ, यो फुटेको आँप सब फालिदिनु पऱ्यो। अनि त्यसपछि यता नि फुट्या छ, टन्नै आँप फुटेछ कि, तर फुट्न चाहिँ आँपै आँप आँपै आँप। अरू गार पुरा आँपै आँप, कति आँप, ल कति आँप, यत्रो आँप आँपै आँप, कति आँप खाने साथीहरू। सक्छ त कसैले यस्तो मजाले आँप भइसक्छ त। अनि खुबै तराईमा काठमाडौँमा नबस्ने त गर्मीमा को जान्छ भने होला। यसरी आँप खान पाउँछ नि त नानी, तराईमा त त्यस्तो पो कुरा हो त, बुझ्दैनौ के भन्नु। आमा गर्मी हुन्छ, ओह 42 डिग्री सेल्सियस, ओहो कालो भयो त के गरे 42 डिग्री सेल्सियस। यसरी आँप त्यसरी लिची खान पाइन्छ तराईमा बसेपछि, काठमाडौँमा पाइन्छ पाइयो। अनि यस्तरी मजाले सरर आँपमा बसेको छु। अब यस्तो भएपछि ल टुडुन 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 या 5 मिनट्स लेटर के हो, अब म काठमाडौँ जाने समय आइसक्यो। यहाँनिर लगभग कामहरू सबै सकिसक्यो होइन। त्यही भएर आज आँप पनि टिपेर ल्याउनुको कारण त्यही हो, काठमाडौँ जाँदाखेरि अलिकति लिएर आउँ भनेर। म टिप्दिनँ थिएँ कि होइन, नटिपिकन आउँथेँ के थियो र अलिअलि आँप खाउँला नि। यतै घरतिर झार्नुहुन्छ खानुहुन्छ, अङ्कलहरू हुनुहुन्छ दिदीहरू हुनुहुन्छ सबैजना हुनुहुन्छ भने सोचेको थिएँ कि होइन। अस्ति आँप देखाएपछि त कुरा नगर्नु, मान्छेको डिएमले मेरो पुरै भरिया छ, इन्स्टा भरिया छ। ल इन्स्टाभरि सबले म्यासेज गरेका छन्। तपाईँहरूलाई मेरो इन्स्टाग्राम आइडी थाहा छैन भने मैले लिङ्क दिएको छ है, तपाईँहरू देख्छ भने इन्फिनिट अनि यस्तो _with_ निशान है, निशान मैले सर्च गर्दा नि आइहाल्छ। सो गाइस त्यही हो आजको भिडियो नि, जोस् रमाइलो भयो, आँप टिप्यो होइन। यहाँ आएपछि त मैले यही देखाउने हो कि तपाईँहरूलाई। अब अरू भ्लग त तपाईँहरूले हेर्नु भएको छँदैछ होइन। गाउँतिरको आएपछि त यतातिर म के गर्छु कस्तो छ एकदम र टाइपको होइन, जे गर्न गयो एउटा 2टा भ्लग बनाइदिइ हाल्थ्यो। जे होस् यस्तै हुन्छ गाउँको माहौल यताउति। अब यो मिस गर्छु म है, वहाँ गएपछि जति नै गर्मी भए पनि। ओहो गर्मी, मैले अन्डा पकाएर चाहिँ देखाइनँ तपाईँहरूलाई, ताउमा नभए त्यो पनि देखाउने मन थियो एउटा भ्लगमा होइन। पाक्छ कि अन्डै पाक्छ यहाँनिर पुरै, त्यस्तो गर्मी छ। अनि गाइज है योभन्दा पछिको भिडियो भनेको अब म आउँछु काठमाडौँ होइन, काठमाडौँ आएँ आँपसाप लिएर आउँछु है। अनि त्यही हो सबैजनालाई दिनु पऱ्यो। अब गाइजहरू सबजना टन्नै छन्। अनि मेरो त्यो चाहिँ कम्पिटिसन रियल हो है, म चुज गर्छु मान्छे ड्याम पाएर। सो गाइज यहाँ सुन्नेहरू भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि डोन्ट फर्गेट टु डु सब्सक्राइब, लाइक द भिडियो, सेयर है। अनि पार्टिसिपेट तपाईँ पनि हुनु है आँपको लागि। बाइ, टेक केयर, लभ यु गाइज। अनि साथीहरू बिहान हेर्नु आँप टिप्न जाँदा यत्रो ठुलो घाउ भएछ है। बिहान अलिकति मात्र देखाएको थियो, अहिले त आमा म कत्रो देखिया नि, ओहो कस्तो दुखेको छ। त्यसै आँप खाना कहाँ पाइएको छ र।